नमस्कार साथीहरू, फेरि हजुरको माझ बजारको नयाँ भेट लिइरहेको छु भने आज चाहिँ म हजुरलाई जिल्ला सुनसरी बराक्षेत्र नगरपालिका वार्ड नम्बर 5 को मिलनचोकमा लिएर जाँदैछु। र मिलनचोकमा रहेको सवा दस्तुर जग्गा, झन्डै 5 आना जग्गा चाहिँ बिक्रीमा रहेको छ र एकदमै राम्रो लोकेसनमा र नयाँ मापदण्ड अनुसार बनेको प्लटिङ छ। 20 फुटे बाटो अलरेडी छ र यो चाहिँ 100 फुटे हाइवे बाटो छ। इटरीको कान्छीचोक हुँदै चतरा हुँदै कोशी पुलबाट सिधै उदयपुर हुँदै गाईघाट हुँदै काठमाडौँ जाने ठुलो 100 फुटे बाटो हाइवे छ भने यो चाहिँ दक्षिणतिर कालाबजार बजार पर्छ भने यो चाहिँ जानुपर्ने चाहिँ यहाँबाट अलिकति पूर्वतिर छ। यो हाइवेबाट पूर्वतिर 100 फुटे ठुलो हाइवेबाट पूर्व साइडमा रहेको जग्गा छ बिक्रीमा रहेको भने यहाँबाट नजिकै यो चाहिँ उत्तर साइड हो। हेर्दाखेरि पाहाड पनि नजिकै देख्नुहुन्छ। नडाचोक यहाँबाट चाहिँ यो बराक क्षेत्रमा रहेको नडाचोक नजिकै पर्छ र नडाचोकबाट चाहिँ सिधै पूर्व उत्तर जाने भने धरान छ भने पश्चिम दक्षिण झर्ने भने चाहिँ बाङ्गे र चक्रकटी बजार नजिकै छ यहाँबाट। र यो देखिएको यो पोलबाट कलर गरेको पोल यो घरको अगाडिबाट म हजुरलाई भित्र लाँदैछु र लोकेसन एकदमै राम्रो छ र यो 20 फुटे नयाँ मापदण्ड अनुसार बनेको यो बाटोमा रहेको जग्गा चाहिँ निकास भएको बाटो छ। बाटो निकास भएर अर्को गाउँतिर अर्को प्लटिङतिर गएको छ भने बिक्रीमा रहेको जग्गा चाहिँ यो ठ्याक्कै एउटा मिनी घर देख्नुभयो, मिनी घरसँगै रहेको उत्तर पूर्व मोडा भएको सवा दस्तुर जग्गा। हजुरले भने जस्तो घर बनाउन सक्नुहुन्छ र एकदमै फेरि उज्यालो घर पनि बन्छ किनभने दुई साइडै 20 फुटे बाटोमा बनाउँदाखेरि घर एकदम उज्यालो घर र खुल्ला घर बनेछ र साइड हेर्दा पनि एकदमै राम्रो। यसको चाहिँ उत्तर पूर्व चाहिँ एकदमै राम्रो हो तराईको मामिलामा चाहिँ। भने म हजुरलाई यहाँ जग्गा देखाएँ, यो मार्ग देखाएँ, ठ्याक्कै जग्गा यस्तो छ भने मुख 42 छ भने लम्बाइ 45 42x45 को एकदमै राम्रो सवा दस्तुर जग्गा र गाउँको बिचमा छ। यहाँ हजुरले सबै पाहाडे बस्ती गाउँको बिचमा रहेको छ, नयाँ बस्ती हो, नयाँ प्लटिङ हो र मैले हजुरलाई देखाएँ यहाँ गाउँको बिचबाट ठ्याक्कै देखेँ भने पर देखेको चाहिँ मिलनचोक छ भने जग्गा यहीँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यो बाटो सिधै मास्तिर अर्को गाउँतिर गएको बाटो छ, निकास भएको छ भने घरको बिचमा छ, यो गाउँको बिचैमा रहेको जग्गा छ। हजुरले तुरुन्तै घर बनाएर बस्न पनि सक्नुहुनेछ यहाँनिर अथवा पछि पैसा बढ्ने हिसाबले अथवा पछि बनाउने हिसाबले लगानी गर्न राख्नु पनि सक्नुहुनेछ, लगानी गरिराख्न सक्नुहुनेछ भने यहाँबाट बोर्डिङ स्कुल, कलेज अनि सरकारी स्कुल अनि हस्पिटल एकदमै नजिकै पर्छ भने यो चाहिँ ठ्याक्कै बराक क्षेत्र 5 को मिलनचोक यहाँ पर्छ भने यो कालोपत्रे प्लटिङ देख्नुभयो, यो प्लटिङसँगै जोडिएको अर्को प्लटिङमा रहेको जग्गा चाहिँ बिक्रीमा रहेको छ भने यो सिधै ठुलो बाटो चाहिँ कालाबजार चोक हुँदै सिधै इचोल हुँदै इटरी कान्छी चोक हुँदै इटरी आउन सकिने बाटो अथवा इनोरा जाने बाटो हाइवे महिला हाइवेमा जोडिन्छ भने वरिपरि गाउँको बिचमा छ। यहाँ तपाईँले देख्दै हुन्छ गाउँको बिचमा रहेको, यहाँ पर पर पनि गाउँ छ, यहाँ नजिकै एउटा बोर्डिङ स्कुल छ अलिकति पूर्व जाने हो भने र बिक्रीमा रहेको जग्गा चाहिँ यही जग्गा हो, उत्तर पूर्व मोडा भएको जग्गा। दुईवटा नम्बर दिएको छ जग्गा धनीको, हजुरले इमो अथवा वाट्सएपमा पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ भने हजुरले डाइरेक्ट कन्ट्याक्ट पनि गर्न सक्नुहुनेछ। एउटा एनसिएलको नम्बर छ भने एउटा एनटिसीको नम्बर छ र किता नम्बर यहाँ देख्न सक्नुहुन्छ, किता नम्बर 16 68 किता नम्बर छ भने मोडा तपाईँले 20 फुटे बाटोमा उत्तर पूर्व मोडा भएको सवा दस्तुर जग्गा देख्नुभयो। र यो ठाउँको पुरा ठेगाना भन्दैछु, जिल्ला सुनसरी बराक क्षेत्र नगरपालिका वार्ड नम्बर 5 मिलनचोकमा रहेको सवा दस्तुर जग्गा देख्नुभयो भने 20 फुटे नयाँ मामला अनुसार बनेको 20 फुटे बाटोमा रहेको एउटा घर मजाले बने एउटा घर बने 10 फिट 25 दुर जग्गा छ भने मुख 42 छ भने लम्बाइ 45 किता नम्बर 16 65 र यो जग्गाको यो ठुलो 100 फुटे हाइवेबाट चाहिँ मात्र 300 मिटरको दुरीमा छ भने यहाँबाट नजिकै चाहिँ कालाबजार बजार, चतरा, धरान, नडा, कोशी पुल अनि बाङ्गे बजार, चक्रघटी बजार, इटरी नजिकै पर्छ भने मूल्य चाहिँ यो जग्गाको प्रतिदुरको मूल्य चाहिँ 2,05,000 राखिएको छ र यसमा पनि केही मिल्ने ठाउँ छ। हजुरले सिधा सम्पर्क डाइरेक्ट जग्गा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ। मूल्य फेरि भन्दैछु, प्रतिदुरको एक दुरको 2,05,000 मात्र राखिएको छ र यसमा पनि एकदम मिल्ने ठाउँ छ। हजुरले एकचोटि कन्ट्याक्ट गरेर जग्गा दाजुसँगै रेटको विषयमा मिलाएर लिन सक्नुहुनेछ।